अमेरिका जस्तो त्यस्तो ठुलो देशसँग लडेर हारेको थियो। それが8月15日が終戦の日になっています。 र त्यो अगस्त 15 चाहिँ त्यो युद्धको लास्ट दिन थियो। で日本がちょうど負けてからですね、インド人の兵隊さんたちと協力いたしまして、イギリスと実は戦いまして、 जापान देश हारिसकेपछि त्यो बेलामा चाहिँ इन्डियाको आर्मीहरूले पनि लड्नको लागि सहयोग गरेको थियो। インドはイギリスから独立をしました。 इङ्ल्यान्डले सँग लड्नु परेको थियो। त्यसपछि इन्डिया इन्डिपेन्डेन्ट भयो। 8月15日はですね、日本戦争負けた日なんですけども、 अगस्त 15 तारिक भनेको जापानको लागि चाहिँ जापान देश हारेको दिन हो। 8月15日はインド独立の日になってますね。 तर अगस्त 15 तारिक चाहिँ इन्डियाको चाहिँ इन्डिपेन्डेन्स हो। 皆さんは8月15日を独立の日として選んでくれたんです。 तपाईँहरूले चाहिँ अगस्त 15 तारिकलाई इन्डिपेन्डेन्स डेको रूपमा सेलेक्ट गर्नुभयो। 私はね、世界の中でね、インド人が一番日本人にとって友達だと思ってます。 मेरो लागि चाहिँ इन्डियनहरू चाहिँ जापानिजको लागि सबभन्दा मिल्ने साथीको रूपमा लिएको छु। だからインドという国がとても好きです。 त्यसकारण इन्डिया देश मलाई एकदम मनपर्छ। ちょっとその話は長くなるので、ちょっともうこれは終わりにします。 त्यो बारेमा भन्न थाल्यो भने फेरि कुरा लामो हुन्छ। त्यसकारण यो टपिक चाहिँ म यहीँ क्लोज गर्छु। で今日はですね、なかなか僕ユーラシア霊会になかなか来る機会が、今回初めてなんですけれども、 युरासिया रेकाइमा अहिलेसम्म मैले आउने अवसर पाएको थिएन। यसपालि मेरो फर्स्ट टाइम हो। 次回はいつなるのか分かりませんので、 र नेक्स्ट टाइम कहिले आउँछु त्यो पनि अहिलेलाई थाहा छैन। 皆さんと大事なことを共有して帰りたいと思います。 म तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू सेयर गर्न चाहन्छु। 先ほどですね、宮地支部長が初めていろんな家に回って導きをしたというお話がありました。 अघि भर्खर म्याथी शिवज्यूबाट सुरुमा विभिन्न घरहरूमा घुमेर मिचिबिकी गर्नुभएको बारेमा भन्नुभयो। 私の場合はですね、そういう導きの仕方はまずしたことないです。 मेरो केस भन्नुपर्दाखेरि मैले त्यस्तो तरिकाले कहिले गरेको छैन। まず私の場合はね、友達を作ってから導きします。 मेरो केसमा चाहिँ सबभन्दा पहिला म साथी बनाउँछु, त्यसपछि मिचिबिकी गर्छु। いきなり初めての人の家に行ってもあんた誰って話になりますから。 किनभने नचिनेको व्यक्तिको घरमा गयो भने त को होस् भनेर भन्छ। 私たちは霊友会の教えがね、とても尊いものだというふうに理解してるからいいんですけど、 हामीहरूले त यो रेकाई शिक्षा महान शिक्षा हो भनेर बुझेको हुनाले त ठिकै छ। やっぱ多くの人たちは、ね、聞いたことも見たこともない人の方が多いですから。 धेरै मान्छेहरूले यो रेकाई शिक्षाको बारेमा सुनेको पनि छैन, देखेको पनि छैन। त्यस्तो मान्छेहरू धेरै छन्। なかなかね、見ず知らずの人の家に行って導きするってのは難しいです。 त्यस्तो केही जानकारी नै नभएको, थाहै नभएको मान्छेहरूको घरमा गएर मिचिबिकी गर्नु भनेको मुस्किल नै हुन्छ। 多分インドも難しいと思います。 सायद इन्डियामा पनि त्यस्तो गर्न गाह्रै होला। ただまずね、宮地支部長のやり方がダメということじゃなくてね、それも一つのやり方なんですけれども、 म्याथी शिवज्यूले जे गर्नुभयो त्यो चाहिँ त्यसरी गर्नु हुँदैन भन्न खोजेको होइन। त्यो पनि एउटा कोसिस गर्ने तरिका हो। まず皆さんは信頼のできる友達をね、作っていくということが大事だと思います。 सबभन्दा पहिले चाहिँ तपाईँहरूले आफ्नो नजिकको आफन्तहरू अनि त्यहाँबाट साथीहरूलाई मिचिबिकी गर्दै जानु चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ। 私はね、インドで導き始めた時、誰も僕のこと知りません。 मैले सुरुमा इन्डियामा मिचिबिकी सुरु गर्दाखेरि मलाई कसैले चिन्दैन थियो। まずは僕のインドを案内してくれたガイドさんや、それからお店の人ね、そういう人たちから導き始めました。 सबभन्दा पहिले चाहिँ म इन्डिया आउँदाखेरि मलाई गाइड गर्ने र त्यहाँबाट अनि म गएको दोकानको व्यक्तिहरू त्यस्तोहरूबाट मिचिबिकी सुरु गरेँ। あとはその人の友達を紹介していただいて、 त्यहाँबाट थियो। 何もせずに放っておくと、ね、雑草が生えて荒れ放題になるって言うんです。 गार्डनलाई राम्रोसँग हेरविचार गरेन भने घाँसहरू उम्रेर एकदमै काम नलाग्ने बन्छ। 私たちの心もですね、雑草を取り除いて、 हाम्रो मनमा पनि त्यस्तै घाँस जस्तो मैला कुराहरूलाई हटाएर きれいな花をね、花が咲く種をまき続けることが大事です。 सफा र सुन्दर फुल फुल्ने बीज छर्नु जरुरी छ। これ分かりやすくないですか。 यसो भन्दाखेरि बुझ्न सजिलो छ नि हैन। ね、で、皆さんご存知の通り、霊友会の教えっていうのはですね、お釈迦様の教えなんですね。 यहाँ सबैजनालाई थाहै छ नि, रेकाको शिक्षा भनेको साक्यमुनि बुद्धको शिक्षा हो। で、お釈迦様の教えってじゃあ何なのかって言いますと、 साक्यमुनि बुद्धको शिक्षा भनेको के हो भन्नुपर्दा, 一言で言うとね、原因と結果なんですよ。 यसलाई अब सरल भाषामा भन्यो भने चाहिँ कज एन्ड इफेक्ट हो। いい原因があればね、いい結果が待っている。 राम्रो कज छ भने त्यसको इफेक्ट पनि राम्रो आउँछ। 悪い原因を作ってしまうと悪い結果につながる。 र नराम्रो कजबाट नराम्रै इफेक्ट आउँछ। これがね、お釈迦様の教えの究極の答えなんです。
साक्यमुनि बुद्धको यो चाहिँ एक्सट्रिम लेभलको रिप्लाई नै यही हो। でこれまあ単純な話なんですけど、ね、この単純なプロセスなんですよね、今の話はね。 अहिलेको यो कुरा चाहिँ हुन त अब सरल प्रोसेस हो でもとても大事なんですこれ。 तर एकदमै महत्त्वपूर्ण छ। 私たちはじゃあいい原因を毎日作ってるかというとそうじゃないんですよ。 हामीहरूले अनि सधैँ राम्रै कारण निर्माण गरेको छ भन्दाखेरि त्यस्तो पनि होइन। 気がつかない間に悪い原因も作ってしまってる。 हामीले थाहै नपाइकन नराम्रो कजहरू पनि निकालिरहेको छ। हामी मानव र कुकुर बिचको जति डिस्टेन्स छ त्यति नै छ। はい、仏になってない人は犬です。 बुद्ध नबनेको व्यक्तिहरू चाहिँ कुकुर हो 仏になった人は人間です。 र अनि बुद्ध बनिसकेको व्यक्ति चाहिँ मानव हो। はい、それぐらい差があります。 त्यति चाहिँ भिन्नता छ। ね、だから自分たち正しいって思っててももしかしたら間違ってるかもしれない。 त्यसकारण आफूले सही छु भनेर ठाने तापनि त्यो गलत पनि हुन सक्छ। でこのね人間と仏の差が人間と犬ぐらいの差があるっていうことを教えていただいたのは松永正最高顧問です。 बुद्ध र मानिस बिचको जुन भिन्नता छ त्यो भिन्नता चाहिँ कुकुर र मानव बिचको भिन्नता बराबर छ भनेर मलाई चाहिँ वरिष्ठ सल्लाहकार हाम्रो आन्दोलनले सिकाउनु भएको समर्पण गर्छु भनेको त्यो चाहिँ। そういうのねちょっとメモしておいた方がいいかもしれないですね。 यस्तो कुराहरू पनि तपाईँहरूले मेमो गरेर राख्दा हुन्छ, नोट गरेर राख्दा हुन्छ। で今さっきお釈迦様の死は原因と結果って言いましたよね。 अघि भर्खर मैले साक्यमुनि बुद्धको शिक्षा भनेको कज एन्ड इफेक्ट हो भने होइन। で原因というのは何かと言いますと त्यो कज भनेको के हो भन्दाखेरि 私たちの心の中にある根性です。 हामीहरूको मनभित्र भएको चरित्र हो। でそれが無料日教の、チャプター3に書いてあります。 त्यो चाहिँ अमितार्थ सूत्र च्याप्टर 3मा लेखिएको छ। ちょっと僕は皆さんと同じヒンディー語を上げてない、ヒンディー語とかベンガル語を上げてないからちょっとどういうふうに書いてるか分かりませんけど、 यहाँ तपाईँहरू हिन्दी भाषा या बङ्गाली भाषामा पाठ गर्नुहुन्छ होला, मलाई त्यो पढ्न आउँदैन, त्यही भएर मलाई कस्तो अक्षर लेखेको त्यो थाहा छैन। どういう根性を書いてるのかちょっと説明します。 त्यसमा कस्तो चरित्रको बारेमा लेखिएको छ भनेर म एक्सप्लेन गर्छु। 人間の根性は108個あります。 मानवको चरित्र भनेको 108 वटा हुन्छ। でそのうちの毒性の強いものが大体4つか5つぐらい書いてあります。 त्यसमध्येको सबभन्दा पोइजनस चाहिँ 4-5 वटा हुन्छ। で皆さんとねちょっと今から確認したいと思います。どういう根性があるか。 तपाईँहरूसँग कस्तो खालको क्यारेक्टर हैन चरित्र छ भनेर म कन्फर्म गर्न चाहन्छु। 当てはまったら手挙げましょう。 र मैले भनेको क्यारेक्टरसँग तपाईँहरूको मेल खायो भने हात उठाउनु होला, मेरो यस्तै छ भने। まず一つ、 पहिलो फर्स्ट नम्बरमा 心が貧しい人。 मन गरिब भएको व्यक्ति। 皆さんが貧しいって言ってるんじゃないですか。心が貧しい。 तपाईँहरू गरिब भनेको होइन कि मान्छे गरिब भनेको कि मन गरिब, मनको गरिब भनेको। 心が貧しいとどうなるかというと、 मन गरिब भयो भने के हुन्छ भन्दा 例えばここに欲しいカバンがあるとするでしょ。 जस्तै यो ब्याग मानौँ र यसलाई चाहिँ यो ब्याग चाहिँ मन परिरहेको छ। 毎日このカバンのことずっと考えてるんです。 प्रत्येक दिन चाहिँ त्यो ब्याग पाए हुन्छ भनेर सोचिरहेको हुन्छ। でもう1ヶ月2ヶ月考えてます。 1 महिना 2 महिना भइसक्यो सोचेको सोची छ। で今日はラッキーなことに手に入りました。 आज लक्की भएर त्यो आफ्नो हातमा आइपुग्यो, पायो। やった嬉しいラッキー。 पाएँ खुसी, म त लक्की भनेर रमाउँछ। まだもうこのことは忘れます。 त्यहाँबाट त्यो कुरा उसले भोलि पठाउँछ, बिर्सिन्छ। はい、まだ違うカバンが欲しくなります。 अब अर्को ब्याग फेरि अब चाहना राख्छ। はい、次から次へと欲しいものがいっぱい出てきます。 एकपछि अर्को त्यस्तो चाहनाहरू बढ्दै जान्छ। どんだけ手に入っても心満足できます。 जतिसुकै त्यो चाहेको कुराहरू पाए तापनि सेटिस्फाई हुँदैन। で、愛情も欲しいです。 माया पनि चाहिने। ね、いろんな人、多くの人からね、愛されて大事にされても寂しいと。 धेरै मान्छेहरूले माया गरे पनि, धेरै माया दिएर हेरे पनि आफूलाई चाहिँ अब लोन्ली ठान्ने। まあ心が喉が渇いてる状態ですね。心が。 मन चाहिँ हामी तिर्खा लागेको यो जब हामी तिर्खा लाग्छ हैन, ठस्टी हुँदाखेरि जुन हाम्रो घाँटीको हालत हुन्छ त्यस्तै मन भएको। そういう方皆さんおられません。 तपाईँहरू कोही हुनुहुन्छ त्यस्तो क्यारेक्टरको? 欲しい人いっぱい。欲しいものいっぱい。 त्यो चाहिने कुरा चाहना धेरै भएको मान्छेहरू। 皆さん欲しいもの何もないんですよ。 तपाईँहरूको छैन त्यस्तो चाहना केही पनि? 多分ね、ちょっと当てはまると思います。 अलिअलि नआउँछ। 2つ目、 अब सेकेन्ड, 怒りやすい人です。 तुरुन्तै रिसाउने मान्छे, 短気の人。 सर्ट टेम्पर, すぐに怒ります。 तुरुन्तै रिसाउँछ। 一度怒ると落ち着くことができません。 एकपटक रिसाएपछि शान्त हुन गाह्रो हुन्छ। 瞬間に若い式みたいに怒ります。 क्षणभरमै एकदमै रिसाउँछ। 怒りませんか皆さん。 कोही हुनुहुन्छ त्यस्तो?
当てはまりますよ、大体ね。 लगभग मिल्न आउँछ। 次3つ目です。 अब थर्ड 学ぼうとしない人。 सिक्न नचाहने मान्छे, 人の話を聞こうとしない人。 अरूको कुरा सुन्न पनि नखोज्ने, いつも分かった分かったって言います。 सधैँ बुझे बुझे भन्छ でも何も分かってない。 तर बुझेको केही हुँदैन। お父さんとかお母さんがいろんなことを教えてくれようとします。 बुवा आमाले विभिन्न कुराहरू सिकाउनु खोज्नुहुन्छ, ね、導きの親もいろんなことを教えてくれようとします。 मिजिबिकीको बयाले पनि धेरै कुराहरू सिकाउनु खोज्छ, でも話を聞こうとします。 तर ऊ चाहिँ सुन्न चाहँदैन। ね、結果的に何も知らずに。 अब फाइनली के हुन्छ भने उसलाई केही पनि थाहा हुँदैन। ね、じゃあなんで聞かないのか。 किन उसले सुन्दैन त? それは自分が正しいと思ってるか त्यो उसले चाहिँ म आफै सही छु भनेर ठान्ने भएको हुन्छ। ら。周りが間違ってると思うからです。 अरू सबै गलत हो भनेर सोच्ने भएको हुन्छ। はい、そういう人いませんか。 त्यस्तो मान्छे हुनुहुन्छ? 4つ目です。 फोर्थमा 自分と誰かを比べる人です。 आफूलाई अरूसँग कम्पेयर गर्ने, 自分と誰比べて自分の方が上と思う。 आफूलाई अरूसँग कम्पेयर गर्ने अनि ऊबाट त म माथि छु भनेर 自分が一番いい服着てます。 सबैको भन्दा मेरो लुगा राम्रो छ भनेर 自分が一番頭がいいです。 अरू सबैजनाको भन्दा मेरो ब्रेन सार्प छ ね、学校のね、成績がもし悪かったら、 यदि स्कुलको रिमार्क्स पनि नराम्रो आयो भने もっと悪い人を探します。 आफूभन्दा नराम्रो रिमार्क्स पाएको मान्छेहरू खोज्न थाल्छ で、自分点数悪いのにもっと下の人を見つけて、あの人バカだって言います。 र अनि आफ्नो मार्क्स कम आएको छ अनि आफूभन्दा कम मार्क्स आएको मान्छेहरू खोज्छ अनि भेटाएपछि मभन्दा मूर्ख यो पो रहेछ भनेर सोध्छ। そういう人いませんか。 त्यस्तो हुनुहुन्छ कोही? あとですね、ちょっとお経に書いてないセコンジをちょっと言いますね。 अर्को चाहिँ अब सूत्रमा नलेखिएको क्यारेक्टरको बारेमा भन्छु। ジェラシーって言葉ありますね、皆さん。 जेलसी भन्ने वर्ड छ नि होइन? ईर्ष्या। これも実は根性なんですよ。 यो पनि वास्तवमा भन्नुपर्दाखेरि एउटा क्यारेक्टर हो। 人が幸せそうにしてると腹が立つ。 अरू खुसी भएको देख्यो भने रिस उठ्छ ね、で、人が不幸にしてるとなんか面白い。 र अरूलाई दुःखी भएको देख्यो भने रमाइलो मान्छ। っていうのが、それ根性です。 त्यो पनि क्यारेक्टर हो। 皆さん根性当てはまりましたか。 अहिले भनेको क्यारेक्टरहरू तपाईँसँग मिल्यो? 当てはまらない人いますか。 कोही हुनुहुन्छ यो कुनै पनि क्यारेक्टरसँग मेल नखाने? 当てはまらない人、全然当てはまらなかったですけど。 पटक्कै यो क्यारेक्टर कुनै पनि आफूसँग मेल नखाने कोही हुनुहुन्छ? います。 हुनुहुन्छ? もし言ってたらその人ね、ちょっと仏に近いです。 यदि त्यस्तो छ कोही व्यक्ति त्यस्तो हुनुहुन्छ भने ऊ चाहिँ बुद्ध बन्नै लागेको व्यक्ति हो। はい。だから心の自由を得てるというのはね、そういうだから根性に振り回されないという。 मनको फ्रिडम पाएको व्यक्ति भन्नुको मतलब चाहिँ त्यस्तो मनको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा नभुलेको मान्छे पनि। 悪い気持ちが起きてきても、あ、それはちょっと悪いことだからやめとこうと自分でね、それを抑えることができます。 नराम्रो भावना आए तापनि यो त नराम्रो भावना हो यसलाई चाहिँ निकाल्नु हुँदैन भनेर आफैले दबाउने व्यक्ति, その人は仏なんですよ。 त्यो व्यक्ति भनेको बुद्ध हो। で、皆さんじゃあちょっとお経のね中身ちょっと進めていきますね。じゃあ無料義経のことをちょっともうちょっと詳しく言いますけど、 तपाईँहरूलाई सूत्रकै बारेमा अझ भन्छु त्यसको अमितार्थ सूत्रको बारेमा। 無料義経の始まりのところにね、人を恵む気持ちが湧き上がってくる。人の幸せどうしたら幸せにできるだろうかという気持ちが湧き上がってくると書いてあるんですよね。 अमितार्थ सूत्रको सुरुमा चाहिँ कसरी चाहिँ अरूलाई सुखी बनाउने भावना जागृत हुन्छ भनेर लेखिएको छ। 自分の幸せしか考えなかった人が人の幸せを考えるようになるっていう、これ一番不思議なんですよ。 खालि आफ्नो मात्रै सुख र खुसीको चाहना राख्ने व्यक्ति यो शिक्षाबाट चाहिँ अरूको खुसी र चाहनाको लागि काम गर्ने व्यक्ति बन्छ। यो नै यो शिक्षाको अचम्मको कुरा हो। ね、皆さん霊感の教え頑張ってたらいいことが起きると思ってるでしょ。 तपाईँहरूले रेकाको शिक्षामा कोसिस गर्यो भने राम्रो कुरा हुन्छ भनेर मान्नुहुन्छ नि होइन? でそれをね、不思議だっていう人もいるんですけど、 त्यसलाई चाहिँ अचम्मको कुरा भनेर भन्ने मान्छेहरू पनि हुनुहुन्छ। 本当の不思議というのは自分たちの心が変わっていくことなんですね。 तर वास्तविक अचम्मको कुरा के हो भन्दाखेरि हामी सबैको मन परिवर्तन हुँदै जाने कुरा चाहिँ अचम्म हो। で、悪い根性がだんだんなくなっていくというのがこの今日の不思議なんだって無料義経に書いてますよね、最後。 र अनि नराम्रो चरित्रहरू ब्याड क्यारेक्टरहरू सबै खतम हुँदै जानु परिवर्तन भएर राम्रोमा हुनु भनेको त्यो अचम्म कुरा हो भनेर सूत्रमा लेख्नु 私たち生きてる間にこの因縁カルマを必ず解決してね、この世を去らないといけないということです。 हामीहरू जीवित हुँदै खराब कर्मलाई समाधान गरेर जानुपर्छ भनेर भन्नुभएको थियो। 分かりやすく言うとカルマで借金です、借金。 त्यसलाई अब सरल भाषामा भन्ने हो भने चाहिँ कर्म भनेको लोन हो। 親が借金を解決しなかったら子供に借金いく。
बुवा आमाले लिनुभएको लोन फर्काउनु भएन भने त्यो लोन फर्काउने जिम्मा बच्चाहरूमा सक्छन् हैन। でそのカルマがあったら子供たちはいろいろ問題悩みが起きるんです。 त्यस्तै गरेर त्यो कर्म चाहिँ छोडेर जानुभएको छ भने बच्चाहरूमा त्यो सर्छ र अनि बच्चाहरूमा त्यसबाट चाहिँ विभिन्न समस्याहरू आउँछ। 霊友会の教えがないわけね。ない場合 एकाइको शिक्षा यदि नभएको भए 因縁の解決方法を皆さんに教えます。 कर्मको शुद्धिकरण गर्ने तरिका कसरी गर्थ्यो होला भनेर तपाईँले सिकाउँछु। はい、僕がボンって殴ります。 मैले कसैलाई पिट्छु 僕がボンって殴られます。 अनि मलाई पनि पिट्छ। はい、これで因縁解決です。 कर्मको शुद्धिकरण यसरी हुन्थ्यो। はい、リベンジみたい。リベンジ。 रिभेन्ज जस्तो। 皆さんこういう解決方法は好きですか？ तपाईँहरूलाई यस्तो समाधान गर्ने तरिका मनपर्छ त? 誰もこんな解決方法嫌なんですよ。 जसलाई पनि यस्तो समाधान गर्ने तरिका मन पर्दैन। で霊友会の教えというのは रेयुकाईको शिक्षा भनेको 平和的にカルマを解決する教えなんです。 शान्तिपूर्ण रूपमा कर्मलाई शुद्धिकरण गर्ने शिक्षा हो। で皆さんはその解決方法を知りたいですか？ तपाईँहरूलाई त्यो कर्मको शुद्धिकरण गर्ने तरिका जान्न चाहनुहुन्छ? 知りたかったら教えてください。 यदि तपाईँहरू जान्न मन लागेको छ भने सिकाउँछु। 知りたくなかったらこれで話を。 यदि जान्न मन छैन, तपाईँलाई थाहा पाउनु मन छैन भने चाहिँ मेरो बोल्ने यही सक्छ। जान्ने मन छ। 多分知りたいですよね。で、霊友会は因縁の解決方法にプログラムがあります。 रेयुकाईमा कर्म शुद्धिकरण गर्ने प्रोग्राम छ। 3つのプログラムがある。 तीनवटा प्रोग्राम छ। まずその1つ目が त्यसको फर्स्ट हो 皆さんご存知の先祖供養。 तपाईँहरूलाई थाहा भएकै कुरा पुर्खा स्मरण। で、じゃあ先祖供養って何って話ですか？ पुर्खा स्मरण भनेको के हो भन्ने कुरा आउँछ फेरि। 先祖が例えばカルマを作っています。 पुर्खाहरूले जस्तै कर्म खराब कर्म बनाएको छ 解決してくれてる先祖ばっかしじゃないと思う。 त्यसलाई समाधान गर्ने पुर्खाहरू मात्रै हुन्छ भने छैन। じゃあ先祖はどうやって因縁解決するんでしょうか？ पुर्खाहरूले त्यसो भए कर्मको शुद्धिकरण कसरी गर्नुहुन्छ त? ね、生まれ変わってもらう。 उहाँहरूलाई पुनर्जन्म लिन लगाउनु हो। 皆さんどうですか？生まれ変わりって信じてますか？インド人。 तपाईँ इन्डियनहरूले पुनर्जन्म हुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? हजुर हजुर 皆さん信じてくれてるんですね。 तपाईँहरूले विश्वास गर्नुहुन्छ नि होइन? 僕ね、ムンバイで布教してる時にね、そこのインド人たちはね、生まれ変わり信じてないって言いましたね。 मैले मुम्बईमा यो शिक्षा प्रचार गर्न जाँदाखेरि त्यहाँको मान्छेहरूले पुनर्जन्म हुन्छ भन्ने कुरा विश्वास गरेको थिएन। まあ、それはね、まあ、ネオブディズムの人たちなんですよ。アンベドカールはその仏教の人たちなんです。 अम्बेडकरको बुद्धको टिचिङ जुन छ त्यो गर्ने मान्छेहरू चाहिँ उहाँहरू छन्। まあ、ちょっとその人たちにね、指導するの、とても苦労しましたけど、 उनीहरूलाई गाइडेन्स गर्न मैले धेरै दुःख गर्नु पर्यो। まあ、それは今はクリアされてるんですけどね。 अहिले चाहिँ क्लियर भएको छ उनीहरू। なんか総戒名があるでしょ、総戒名。 यहाँ सोकाइम्रो छ नि होइन? 総戒名とか法名の中に聖陰徳っていう文字あります。 सोकाइम्रो र होमियोमा चाहिँ जन्म घर पुण्य भन्ने वर्ड छ। で、この聖って書いてる、この生まれるっていう字はこれ生きるっていう字、生まれ変わるっていう意味です。 जन्म भनेको जन्मिने, पुनर्जन्म लिने भनेको। で、陰っていうのは家という意味です。 र त्यसमा घर छ। ね、それから徳っていうのは功徳なんですけ र ど、 पुण्य भनेको चाहिँ पुण्यफल हो। 徳を持って家の中に生まれ変わりますように。 पुण्यफल लिएर घरभित्र पुनर्जन्म होस्। 家の中に生まれ変わるっていうのは人間として生まれ変わるという意味ですよ。 घरभित्र जन्म हुनु भनेको मानवको रूपमा जन्म लिनु भनेको। 皆さんは家の外に生まれ変わりたいですか？ तपाईँहरू घर बाहिर पुनर्जन्म लिन चाहनुहुन्छ? 家の中に生まれ変わりたい。 घरभित्र पुनर्जन्म लिन चाहन्छ। だから先祖供養するときになんで総戒名とか法名必要なんですか？ त्यसकारण पुर्खा स्मरण गर्दाखेरि पुर्खाप्रति सोकाइम्रो र होमियो किन आवश्यक पर्छ? それはご先祖に生まれ変わってもらって仏道を歩んでいただくためにです。 भन्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई पुर्खाहरूलाई पुनर्जन्म लिन लगाएर यो बुद्धको मार्गमा हिँडाउनको लागि। だから私たちは先祖に生まれ変わってもらうということを信じて、そしてまた仏道に巡り合っていただくということを信じてお経を受けるわけですよ。 हामीहरूले चाहिँ पुनर्जन्म हुन्छ भन्ने कुरा विश्वास गरेर अनि बुद्ध मार्गमा हिँड्न पाउँछ भन्ने विश्वास गरेर प्रत्येक दिन सूत्रपाठ चलाउने मौका पाउने हो। 先祖が作った因縁は先祖に解決してもらうのが一番いいじゃないですか。 पुर्खाहरूले बनाएको खराब कर्मको सम्बन्ध पुर्खाहरूले नै समाधान गराउनु पाए राम्रो होइन त? 2つ目で2つ目。 सेकेन्डमा 2つ目は自己改革です。 सेकेन्डमा भनेको चाहिँ आत्मसुधार। 自分たちの根性に手をつける。 आफ्नो चरित्रभित्र निहाल्ने। でそのことによって新しい要するに因縁を作らないと。 त्यसरी गरेर त्योभन्दा अरू नयाँ खराब कर्म नबनाउने। 私たちはね、因縁を作らないために त्यसैले
ब्लड डोनेसन ह्यान्डिक्राफ्ट यस्तो यस्तो एक्टिभिटी चाहिँ सोसियल कन्ट्रिब्युसन हो जस्तो सोच्नुहुन्छ होला 私たちの霊友会の教えそのものが社会活動なんですよね तर हाम्रो रेयुकाईको शिक्षा जुन छ त्यो आफै पनि एउटा सोसियल एक्टिभिटी हो 人の心を変えて अरूको मन परिवर्तन गरेर 人社会のために働く国のために働く व्यक्ति समाज अनि देशको लागि काम गर्ने 今ねネパールのことをちょっと言いますけど अहिले नेपालको कुरा के भन्छु ネパールの青年たちはすぐに、外国に働きに行きます नेपालको युथहरू तुरुन्तै फरेन कन्ट्रीहरूमा काम गर्न जान्छ なぜなのか किन भन्दाखेरि これ政治が安定しない त्यहाँको पोलिटिक्स चाहिँ स्टेबल छैन ネパール人同士で喧嘩します नेपालीहरू आफै झगडा गर्छन् ね、で交通インフラもまだまだ遅い त्यहाँको अब ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर पनि अझै डेभलप भएको い छैन ろんな問題があります विभिन्न प्रब्लमहरू छन् でじゃあその原因がどこにあるのか त्यसको कारण चाहिँ कहाँ छ भन्दाखेरि ネパール人の心です नेपालीहरूको मन नै हो 心を変えていくのは霊感の仕事です त्यो मनलाई परिवर्तन गर्ने नै रेयुकाईको शिक्षा हो ね、政治家も導いて पोलिटिसियनलाई पनि मिचिमिची गरेर 政治を安定させて पोलिटिक्सलाई स्टेबल बनाएर 人々が真剣に国のことを考えれば सम्पूर्ण व्यक्तिहरूले देशको राम्रोको लागि सोचेको खण्डमा ネパールの国は劇的に変化します नेपाल देश एकदमै परिवर्तन हुन्छ それを今回僕ネパールに行って話してきました यो कुरा मैले नेपाल जाँदाखेरि भने 僕の、日本の国会議員の中には総理大臣になった人もいます मेरो जापानको पोलिटिसियन मेम्बरहरू पार्लियामेन्टको मेम्बरहरू प्राइम मिनिस्टर भएका व्यक्तिहरू पनि छन् だからそういう方を紹介することもできるので त्यस्तो व्यक्तिहरूसँग पनि म इन्ट्रोड्युस गराउन सक्छु それが霊感の価値ですよね रेयुकाईको भ्यालु त्यही हो だから皆さんね専属業と社会貢献とね、自分たちの根性を切り替えていくとか全部つながってるでしょ त्यसकारण सबैजनाको चाहिँ पुर्खा स्मरण सोसियल कन्ट्रिब्युसन र अनि आफ्नो चरित्रलाई परिवर्तन गर्ने सबै कुरा एकअर्कासँग जोडिएको छ で青教官の今後ではですねもしこの交渉事業センターを持つような書いてあるんですけどちょっとこっちの言葉で何をどういう書き方してるかちょっとわからないんですけど जापानिजमा त अब जापानिजमा लेखेको कुरा नेपाली भन्नुपर्दाखेरि यस कर्म व्यवधानलाई निर्मूल पार्नको लागि भनेर लेखिएको छ अब यहाँको सूत्रमा चाहिँ के लेखेको छ त もしこのビヘイビア要するにもしこの合唱事業センターを持つよって書いてあって5つの産業をしなさいって書いてあるんです यदि यस कर्म व्यवधानलाई निर्मूल गर्ने इच्छा छ भने 5वटा प्रायश्चितको अभ्यासहरू कार्यान्वयन गर्नु भनेर लेखिएको छ 目上の人を敬いましょう ठुला व्यक्तिहरूको आदर गरौँ 共に行動を尽くしたらお父さんお母さんを大事にして बुबा आमाहरूलाई महत्त्व दिएर ね、で正午も国のためですから正しい教えでもこの教え尊い教えで人社会国をより良くしていきましょ सही शिक्षा यो शिक्षालाई लिएर व्यक्ति समाज र देशलाई राम्रो बनाउँदै जाउँ う無益な摂取をしないようにとかで5つの基本業最後に書いてあるでしょ 5वटा बेसिक अभ्यासहरू लेखिएको छ नि छ हजुर छ でそれを皆さんが行っていけばいいわけです त्यसैले तपाईँहरूले कार्यान्वयन गर्नुभयो हुन्छ でもっと、これで最後にしますけど、1000個なくてもいいですよ नभए पनि हुन्छ いいもったいないから青教科の最後にねもう一つちょっと大事なこと書いてあります नीलसूत्रको अन्तमा अझै महत्त्वपूर्ण अर्को कुरा लेखिएको छ もしね教えを、一生懸命実践しててもね、いろんな問題が起こってきます यो शिक्षालाई दत्तचित्त भएर कार्यान्वयन गरिरहेको छ भने तापनि विभिन्न समस्याहरू आउँछ もし自分が死ぬようなね、ひどい目にあったとしても यदि आफू मर्ने खालको त्यस्तो अब नराम्रो स्थितिसँग सम्म पुग्यो भने पनि 教えを軽んじたりバカにしたりするようなことは絶対しませんって固く誓ってます यो शिक्षालाई आघात पुर्याउने यो शिक्षालाई नष्ट गर्ने काम गर्ने छुइनँ भनेर त्यसमा बाचा लेखिएको छ ね、中にはですね、なんか一生懸命教えやってるの病気になったらなんで病気なの自分はって言って、ね、この教えおかしいんじゃないかみたいなこと言う人いるんです र अनि हामीसँग गएको साथीहरू पनि अब सुत्रपाल गरिरहेको छ तर बिरामी भयो भने किन बिरामी भएको होला यसो सुत्रपाल गर्दै गर्दै यो त हामीलाई मूर्ख बनाएको होइन भनेर सोच्ने मान्छेहरू पनि हुन्छ そういうことを自分たちは言ったりしたりしないってことを誓ってるんですよ त्यस्तो कुरा चाहिँ आफूले भन्ने छैन गर्ने छैन भनेर बाचाको कुराहरू त्यसमा लेखिएको छ それぐらいね、固く信じて実践しないとね、私たち結果証明いただけないです त्यतिसम्म सोलिड रूपमा हामीले विश्वास गरेर कार्यान्वयन गरेन भने हामीले त्यसको परिणाम र त्यसको प्रमाण पाउन सक्दैनौँ 面白いでしょテキスト मा एकदमै जाडो हुन्छ 鳥の夫婦の奥さんがこういうふうに言います अनि त्यहाँ बस्ने दम्पति श्रीमान श्रीमती चारा मध्ये श्रीमतीले भन्छ 寒いわ寒いわ
जाडो भयो 私もう死にそう म त चिसोले मर्ला जस्तो भएँ 誰か助けて कसैले बचाइदियो मलाई と言います भनेर भन्छ 鳥の旦那さんはねそれに対して言います अनि चराको श्रीमानले भन्छ 分かった分かった、 बुझेँ ね、明日協力してあったかい家を作りましょう भोलि मिलेर न्यानो घर बनाऊ ね固く約束をします त्यसरी उनीहरूले चाहिँ एकअर्कासँग प्रमिस गर्छ つまり欠場したんですね प्रमिस गर्यो उनीहरूले ところがですね次の日になります तर नेक्स्ट डे हुन्छ अनि 朝太陽がだんだん昇ってきます बिहान सनराइज भयो だんだん寒かった夜とは一変してとても暖かくなってきます हिजो राति त्यस्तो चिसो थियो अब झन् झन् त्यहाँ त न्यानो हुँदै आउँछ そうすると鳥の夫婦は約束したことを忘れます न्यानो भएपछि अनि त्यो चराको श्रीमान श्रीमतीले हिजो आफूले गरेको प्रमिस बिर्सिन्छ 約束を忘れて遊びに行きます त्यो बिर्सेर उनीहरू घुम्न जान्छ しばらくして केही समयपछि だんだん夜が近づいてきます फेरि अब रात पर्न थाल्छ またいつもの寒いヒマラヤの夜になります फेरि अनि आफू बस्ने हिमालको चिसो रात सुरु हुन्छ 鳥の奥さんは言います फेरि श्रीमतीले भन्छ 寒いわ寒いわ जाडो भयो 私死にそう म त मर्ला जस्तो भएँ 誰か助けて कसैले बचाउनुहोस् 旦那さんは言います अनि श्रीमानले भन्छ 約束してたことを忘れたね ला प्रमिस गरेको बिर्स्यो नि है हामीले なんとか明日は協力してあったかい家を作ろう ल भयो भोलि हामी जसरी भए पनि न्यानो घर बनाऊ 次の日太陽が上がってきます भोलि फेरि सनराइज हुन्छ だんだん暖かくなります अनि न्यानो हुँदै आउँछ 約束してたことを忘れます प्रमिस गरेको कुरा फेरि बिर्सिन्छ また遊びに行きます फेरि घुम्न जान्छ で夜が近づいてき फेरि रात पर्छ ますまたヒマラヤの寒い夜です अनि हिमालयको चिसो रात सुरु 皆 हुन्छ さんもう分かりましたよね यति भन्दा बुझ्नुभयो होला तपाईँ 毎日これを繰り返します एभ्री डे उनीहरूले सेम कुरा रिपिट गर्छ 結局鳥の夫婦は一度も家を作ることができなく一生を終えます फाइनली उनीहरूले एकपटक पनि घर बनाउन सक्दैन र मरेर जान्छ 私たちも、ね、 हामीहरू पनि この鳥の夫婦にならないように यस्तो यो श्रीमान श्रीमती कपाल जस्तो नहुने गरी 欠場したことは必ず実行しましょ प्रतिज्ञा गरेपछि अवश्य त्यसलाई चाहिँ うよろしくお願いいたします अनुरोध गर्छु じゃあधन्यवादありがとうございます धन्यवाद विकास निमु देउजु र सबिन्दा देउजु आलु हाल्दै दिनुहोस् ल मलाई विकास एक जग्गामा भाउजू दाइ देउछ मिटिङ बस्छ कि यहाँ भाउजू दाइ हाम्रो मिटिङ बस्नु